राजा वीरेन्द्रको वंश नाश गर्ने काम भनेको यही ज्ञानेन्द्रले गरे हो सुन्नुस है तपाईलाई विश्वास लाग्छ राजा होइन यो यो व्यक्ति भनेको तपाईको चाहिँ नि मूर्ति चोर हो भन्ने त इनै दलाल हो नि त जुन यो हाम्रै संविधान छ नि जसलाई तपाई हाम्रो नभन्नुस् कृपया हाम्रो संविधान होइन हुँदै हैन नेपालको संविधान नेपालको संविधान म नेपालको संविधान भन्छु त्यसो भए तपाईलाई आपत्ति छ नेपालको संविधान नै होइन त यो Kista Silauto, Silauto like a government soon. Silauto is still a Topala Dilli Ram Khanal vanda Dilli Ram Khanal chahiyo bhannuhuncha uhaile kisna prasad sitola bhannu saknuhunna e baba ulle afno naam anusar ko kaam garnu parcha pardaina naam bhagwan chha ni krishna ko kaam chha ni kongsa ko garne nagarik online television herera basirahnu bhayeka samasta adaniya darshak brain ma arjun limbu ko namaskar आदरणीय दर्शक वृन्द 2072 सालमा जारी भएको नयाँ नेपाल संघीय गणतन्त्र नेपालको संविधान छैटौं वर्षमा प्रवेश गरेको छ आज असोज 3 गते यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा यहाँहरूले अत्यन्त रुचाउनु भएको भाइरल व्यक्तित्व राजनीतिक विश्लेषक दिल्ली राम खनाल को संघीय गणतन्त्र नेपालको संविधान जारी भएको 5 वर्ष पूरा भएर छैटौं वर्ष लागेको छ यहाँलाई संविधान दिवसको शुभकामनाबाट सुरु गर्न चाहन्छु यो विदेशी नागरिकद्वारा लेखिएको संविधानको तपाईले मलाई दुहाई दिएर त के शुभकामना दिन खोज्नु भा यो गलत हो अर्जुन जी मैले बारम्बार प्रश्न राज्यले त संविधान दिवस मनाउँछ नि त यो असोज 3 गते दलालहरुको झुण्डले मनाउँछ नि सिंगो राज्य जनताले के मनाएछन् यो मैले प्रश्न बारम्बार भनेको छु यो चाहिँ नि तपाईको संविधान भनेको लेख्ने भनेको नि तपाईको चाहिँ नि नर्वेजियन नागरिक इरिक सोलेआइम र तपाईको भारतीय मूलका केन्याली नागरिक यसपालीले लेखे दुईटा संविधान सभाको निर्वाचन पछाडी जारी भएको संविधान हो नि हजुर यो त त्यही त गलत भयो त विश्वमा तपाईको संविधान सभाको चुनाव दुई पल्ट गरेको चाहिँ कहाँ छ इतिहास मलाई बताइदिनुस् यो त तपाईको यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ चाहिँ जनतालाई चाहिँ हैन शिक्षा दीक्षा रोजगार दिनुपर्ने पैसा जुन हुन्छ नि जनताले चाहिँ ट्याक्स बुझाको सरकार हैन त्यो दुरुपयोग गर्नका लागि दुई पल्टको चाहिँ नौटंकी गरे हो कि नेपाली जनताले लेखेको संविधान होइन यो संविधान सभाले लेखेको संविधान होइन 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 यी त दास न हुन् पाल्तु कुत्ताहरु चाहिँ त्यहाँ राखेको थियो 601 संख्या पनि किन राखियो एता धेरै म प्रवेश गर्छु हैन र तपाईलाई मैले प्रश्न भन्दिछु बारम्बार म यसमा म कुनै मलाई चाहिँ हिन्ता बोध पनि छैन हैन मैले प्रश्न भन्नै पर्छ तपाईको चाहिँ यो जुन असोज 3 मै चाहिँ मिति किन छाने त्यसको पनि म भन्दिउँला अहिले विस्तारै र राष्ट्रपति को नाताले तपाईको तत्कालीन राष्ट्रपति रामवरण यादवले अनावरण जुन गरेका छन् नि त्यो संविधान मैले तपाईलाई बारम्बार भन्ने गरेको छु तपाईहरु संचारकर्मी हुनुहुन्छ हैन अब अहिले त तपाईको चाहिँ नि नेट इन्टरनेट को पहुँच सबैसँग पुगिसकेको छ त्यसो भए उनाले रामवरण यादवको हातमा भएको पहिले त संविधानलाई चाहिँ तपाईहरु यसो ध्यान दिनुस् त कुन रङको थियो त्यसको रङ हेर्नुस् हैन अनि र बाइबलको चाहिँ नि रङ हेर्नुस् त्यो पुस्तकको समान छ तपाईको चाहिँ त लम्बाई नाप्नुस् संविधानको र बाइबलको नाप्नु समान छ चौडाइ नाप्नु समान छ कुरा बुझ्नु भएन तपाईलाई त्यतिले पनि विश्वास लागेन भने देखि तराजुमा राख्नुस् न तौल पनि बराबर छ अनि तपाईले जोख्नु भयो जोख्नुस् न जोख्नुस् अनि कसरी भन्दै हुनुहुन्छ तपाई मैले के खनाल त्यतिकै बोल्छ जस्तो लाग्छ तपाईलाई तपाईलाई के लाग्छ नेपालको संविधान अहिले जुन छ नि 2072 सालमा जारी यो संविधानै हैन यो बाइबलको कपी हो ढुकाउनुस् त्यसै धर्मनिरपेक्षता लेख्छ नि दलालले के के भन्नु भएको मैले त्यहाँ त राम्रा कुराहरु पनि छन् नि त जस्तै अब संघीयता छ गणतन्त्र छ लोकतन्त्र छ धर्मनिरपेक्षता छ समावेशी छ यो आफैमा नराम्रो त होइन नि त हैन मलाई बताइदिनुस् त्यसो भने यही तथा कथित संविधानमा हजुर नागरिकहरुले आफ्ना विचारहरु शान्तिपूर्ण रूपमा राख्न पाइने छ धरना दिन पाइने छ जुलुस दिन पाइने छ र सभाहरु पनि गर्न पाइने भन्ने त छ नि लेखेछ नि अनि त्यही के गरे माइती घरमा पाँच जना मान्छे चाहिँ भेला भएर चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ हैन दिदाखेरि चाहिँ तपाईको चाहिँ फोरा हानेर लडाउने हैन त्यो त अलग कुरा भयो एकछिन कसरी अलग भयो म संविधानको कुरा गर्दै छु अनि त संविधानमै लेखेको कुरा किन सरकार पक्षले चाहिँ तपाईको चाहिँ उल्लङ्घन गर्यो त इनहरुले यी दलालले संविधान मान्दैनन् भने हामी सही माने नेपाली जनताले यो संविधान मान्नु पर्ने कारण के तपाई संविधान नमान्ने म त मान्दै मान्दिन मैले यो कोरोना पनि मान्दिन यो हुँदा नि हैन छँदा नि छैन भागबुझी हो भनेर मैले सुरुदेखि भनेको छु अहिले देख्नु भयो होला नि त हैन अहिले झन् बढेछ नि त्यो बढ्नु बढो किन फेरि मलाई सोध्नुस् न किन बढ्यो ल भन्दिनुस् तपाईको त्यो 300 रुपैयाँ दिएपछि इन्स्योरेन्स भन्ने कुरा जुन आछ नि यी दलालले के गर्छ भने त्यो जुन यो परीक्षण गर्ने जुन मेसिन छ कोरोना परीक्षण गर्ने हजुर यसले के गर्छ भन्दाखेरि यो कोरोना परीक्षण गर्नका लागि बनाएकै हैन यो मेसिन प्रष्ट हुनुहुन्छ है त्यो चाहिँ तपाईलाई चाहिँ म अहिले गुगलमा खोजेर म देखाइदिउँला जसले बनाए उसैले चाहिँ यो होइन है भनेछ र त्यसपछि तपाईको चाहिँ नि
300 रुपैयाँ दिएपछि इन्सुरेन्स भनेको छ अनि एउटा परिवारमा पनि एकजनालाई देखाइदिन्छन् यिनीहरूले त्यो मास्टरमा प्लान हो कि अनि सारा जनतालाई गरेर नि पैसा लुट्याउने फेरि जनतालाई चाहिँ दरिद्र बनाउने खनालजी तपाईँ संविधान नमान्ने मुलुकमा चाहिँ सङ्घीय संविधान त कसरी मान्नु भने कि अर्जुनजी के चाहिँ समस्या तपाईँलाई के समस्या यो विदेशीले लेखिएको संविधान यो मान्नुपर्ने जरुरी छैन नेपाली जनताले अनि अर्को कुरो तपाईँलाई भनिदिन्छु म यही संविधानलाई शपथ खाएर चाहिँ प्रधानमन्त्री बनाउने केपी शर्मा ओली हुन् यिनीहरूले के बनाएको थियो थाहा छ कोही चाहिँ भोकाले चाहिँ मर्नु पर्दैन भने हो भिडियो त भाइरल छ नि कोही भोकाले मर्नु चाहिँ पर्दैन भनेर चाहिँ ओलीले भनेर यो जनताको सरकार हो भनेको छ नि त हजुर त्यो तराईमा चाहिँ खाना नपाएर मान्छे मरे अस्तिको दिनको चाहिँ तपाईँले नागरिक दैनिक हेर्नुहोला खाना नपाएर मान्छे मरे भने यी त प्रधानमन्त्रीको कुर्सीमा त बसे यी व्यक्तिहरू जो बसे नि विगतदेखि यी हत्यारा पनि हुन् अनि यस्ता हत्याराहरूले चलाएको शासन र यिनै हत्याराहरूले अङ्गीकार गरेको संविधान नेपाली जनताले मान्नुपर्ने केही जरुरी छ प्रश्न के चाहिँ मान्नुपर्ने त नेपाली जनता हामी नेपाली जनता म त हिजो अस्तिसम्म त हेर्नुहोस् होइन यिनै चाहिँ नि काला काङ्ग्रेस र यिनै कमाउनेहरूले चाहिँ नि होइन लेखेको संविधान त दरबारले पनि स्वीकार गरेका थियौँ जनताले पनि मानिदिएको थियौँ नेपाल अधिराज्यको संविधान 2047 भनेर राखेको थियो नि त अब त यो 47 पनि पुगेन अब त त्यहाँदेखि नेपाल अधिराज्यको संविधान 2019 गएर पनि मुलुक नै रहँदैन ल रुकाउनुहोस् पट्टा लाउने अघि दलालहरूलाई कसरी लगाउनुहुन्छ पट्टा लाउने हो जनता जन सङ्गठित हुँदैछौँ गर्ने हो कहाँ छान्ने हो दलाललाई दलाललाई छान्ने बिना लगामका चाहिँ घोडा जस्तो चाहिँ दौडेर चाहिँ हामी जनतालाई चाहिँ त्यो टाप्ने कुल्ची नै हिँड्ने रे के सम्झिएको छ यो संविधान पछाडि अहिले गणतन्त्र सङ्घीय गणतन्त्र नेपाल संस्थागत भएको छ होइन अब यो हुँदाखेरि अहिले जुन किसिमको एउटा स्थायित्वको लागि अलिकति समय त यसले लिएला नि त त्यसको आलोचना गर्ने समय भयो कि अलिकति समय यसलाई दिनुपर्छ भन्ने हो तपाईँको त्यस्तो हुँदैन अर्जुनजी बेलायतमा लिखित संविधान छ बेलायतमा छैन आखिर नहुँदा पनि मुलुक त जाने विकासको चरम चुरीमा पुग्दो रहेछ नि अनि यिनीहरू जाने यो वा त्यो बाहना हजुर मा चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ समय खेर फाल्ने जनताले चाहिँ राज्यलाई चाहिँ बुझाएको करको दुरुपयोग गर्ने जुका ढाडिए जस्तै ढाडिएर बस्ने काम सिवायहरू के भएको छ जनताले केही पनि भएको छैन हजुर तपाईँ एउटा कुरा भन्नु सुन्नु न मेरो भनाइको तात्पर्य के हो भने यी अपराधी यी भष्मासुरहरू होइन यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नेपाली जनता साँच्चै नि होइन अब यो यो यसरी हुँदैन भन्ने चाहिँ नि होइन बुझेर जुर्मुराएर स्वतस्फूर्त रूपमा चाहिँ नि होइन एउटा चाहिँ नि आन्दोलनको आँधीबेर सिर्जना गरेको खण्डमा यी दलालहरूलाई चाहिँ नि पहिले छ नि जिउँदै सुली चढाउन सकेनौँ हामीले भने हामी सुली चढ्न बाध्य हुन्छौँ अर्जुन चाहिँ ढुकाउनुहोस् तपाईँ जुन यो हाम्रै संविधान छ नि जसलाई तपाईँ हाम्रो नभन्नुहोस् कृपया हाम्रो संविधान होइन हुँदै होइन नेपालको संविधान भन्छु त्यसो भए तपाईँलाई आपत्ति नेपालको संविधानै होइन त यो के भन्नुहुन्छ नेपाल सुन्नुहोस् मैले तपाईँलाई अघि सुन्नु म तपाईँलाई भन्दैछु सुरुमा मैले तपाईँलाई प्रश्न पार्न खोज्दै थिएँ होइन 601 किन राखियो त्यहाँ संविधान सभामा सदस्य केही थाहा छ तपाईँलाई थाहा छैन सोध्नुहोस् न म भन्नु तयार छु सबैलाई समेट्नको लागि नि होइन त्यो हुँदै होइन दुईवटा व्यक्तिले चाहिँ लेख्दा हुँदो रहेछ त 601 किन राख्यो अब सोध्नुहोस् न मलाई तपाईँको चाहिँ मुलुक एकीकरणको चाहिँ अभियानमा पृथ्वीनारायण शाहले जुन भूभागहरू चाहिँ एकीकरण गर्ने चाहिँ होइन त्यो थालनी भएको थियो नि त हजुर अब काठमाडौँ उपत्यकालाई चलाएको चाहिँ त्यो त्यो बेलामा 1824 घटना भने त्यहाँ त्यस पछाडि कान्तिपुरका राजा जयप्रकाश मल्लले अब सम्भावित गोर्खालीहरूको चाहिँ नि होइन यो एकीकरण अभियानबाट आफ्नो राष्ट्रलाई जोगाउनको लागि यिनले चाहिँ नि तपाईँको इस्ट इन्डिया कम्पनीलाई पत्र पठाएको छन् अनि त्यो त्यो सुईको त पृथ्वीनारायण शाहलाई थाहा भयो होइन यो त हाम्रो आन्तरिक मामिला थियो नि त अनि फिरङ्गी सरकारले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ ल हुन्छ हाम्रा यी शर्त मान्नुपर्छ भने तपाईँको क्यापुचिन पादरीहरूले चाहिँ आएर यहाँ बस्ने व्यवस्था भयो होइन अनि दूतावासको लागि पनि ठाउँ दिने भन्ने चाहिँ कुराकानी भइसकेको थियो है अनि व्यापार वाणिज्यका सन्धिहरूका कुराहरू पनि थिए त्यो भइसके पछाडि क्यापुचिन पादरी आएर यहाँ बसिसकेका थिए अनि दोस्रो चाहिँ दफा भनेको तपाईँको सेनापति किनलकको नेतृत्वमा 2300 सेना आएको थिए हेर्नुहोस् है सिन्धुली जनकपुर महोत्तरी हुँदै सिन्धुली आउने त्यो हेर्नुहोस् तपाईँ पनि अब पूर्वकै मान्छे होइन म पनि उतैको हामीसँगै एकै ठाउँका मान्छे हौँ तपाईँलाई यो चाहिँ बनेपा बर्दिवा सडक खण्ड जुन छ नि कहाँनिर त्यो लडाइँ भएको थियो त्यो ठाउँमै म देखाइदिन्छु कि कसरी कसरी लडाइँ भएको थियो होइन उनीहरू चाहिँ महोत्तरीबाट उँभो लागे होइन अनि फिरङ्गीहरूलाई तराईमा नचलाउनु भनेर त्यो बस्ती नै पुरै खाली गरिदिएको थियो कि अनि उनीहरू आए 2300 त्यो लर्को आउँदै गर्दाखेरि त पाहाडको चाहिँ त्यो नागबेली बाटो हुन्छ नि त अब अहिले त त्यस्तो अनकन्टार छ होइन अन्त त्यो बेला झन् कस्तो थियो होला अनि तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ नि योजना अनुरूप त्यहाँ त छ नि त तपाईँको चाहिँ नि छापामार शैलीमा
एकदम तपाईँको चाहिँ नि त्यही सयमा तपाईँको 1700 घिडेका छन् हाम्रा पुर्खाले त्यहाँ त्यही भएर त अनि पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि चाहिँ अब उनीहरू त हारे नि त ब्रिटिसहरूले होइन अनि आफ्ना बचे खुचेका 600 सेनालाई लिएर किन्डो फिर्ता भयो भनेको छ भने पछाडि 601 बाँचेका थिए नि त उनीहरू सेनापतिसहित 601 भयो नि होइन अनि त्यही 601 यहाँ राखे भेरी गुड त्यो त समय होला नि एउटा मात्रै होइन दुइटा मात्रै सुन्दै जानुहोस् त्यसपछि 1700 जुन मरेका थिए नि फिरङ्गीका सेना अनि 52 सालदेखि प्रचण्ड र बाबुराम भन्ने अर्का दलालहरू महादलाल यिनीहरूलाई चाहिँ दुरुपयोग गरेर प्रयोग भन्दिनँ म दुरुपयोग गरेर 17,000 मारियो अनि पृथ्वीनारायण शाहले 17 धारे ना काटे भन्छन् खालि त 17 गरेर रोकिन्छन् अनि यो चाहिँ 52 सालदेखिको तथाकथित धनयुद्धमा 17,000 हाम्रो मठ मन्दिर भत्काइयो अनि त्यस पछाडि तपाईँको चाहिँ नि के पो त भन्नुहुन्छ भने हेर्नुहोस् अर्जुनजी उनीहरू चाहिँ नि त्यहाँबाट चाहिँ उता लाग्न बाध्य भए अनि पछिल्लो समयमा तपाईँको चाहिँ नि यहाँ उपत्यका पनि तपाईँको चाहिँ नि जितेको कुन दिन भन्दाखेरि तपाईँको चाहिँ इन्द्र जात्राको दिन हो नि त अनि हेर्नु त त्यो संविधान सभाको चाहिँ नि जुन तपाईँको चाहिँ नि असोज दिनमा संविधान तपाईँको घोषणा भयो नि घोषणा भए पछाडि त्यहाँ पत्रकार तपाईँहरू पनि जानुभएको थियो होला त्यहाँ सोधिएको थियो नि त पहिलो बैठकको उपलब्धि के भयो भन्दाखेरि 240 वर्षको राष्ट्र अन्त भयो संविधान सभाको पहिलो बैठकको चाहिँ नि होइन यही हो सफलता भनेको थियो होइन त्यहाँ कृष्णप्रसाद सिटौला सुभाष निमाङ लगायतका दलालहरूले सुन्नु दलालै हो प्रश्न हुनुहोस् है अनि ल मलाई बताइदिनुहोस् त 2064 सालमा संविधान सभाको चुनाव भयो प्रश्न हुनुहोस् है 2064 त्यहाँ लेख्नुहोस् तपाईँ नोट गर्नुहोस् अनि 240 भनेर त्यहाँ 240 वर्षको राष्ट्रतन्त्र भयो भने त्यसको पहिलो बैठकले गरायो नि त जेठ होइन हजुर ल तपाईँको चाहिँ नि 2064मा 240 घटाउनुहोस् त 1824 हुन्छ भन्नु न 1824 हुन्छ अनि नेपालमा राजा राष्ट्र कि 1824बाट सुरु भयो त 1779मा त तपाईँको चाहिँ पृथ्वीनारायण शाहको जन्म चाहिँ हामीले इतिहासमा भेट्छौँ होइन अनि 20 वर्षको 1799मा तपाईँको चाहिँ राजा भएको हुन् पृथ्वीनारायण शाह अनि यो 1824 भनेको त्यही सिन्धुलीगढीको लडाइँ हो कि खनालजी जसरी तपाईँ भनिराख्नु भएको छ नि नेपालको संविधानै अरूले लेखिदिएको यो केही पनि तपाईँ नेपाली बुझ्नुहुन्न नेपाली बुझ्छु तर एउटा कुरो भन्नुहोस् न त्यो संविधान बनाउनुको लागि त्यत्रो चाहिँ छलफल भएको थियो बहस भएको थियो भएकै थिएन भएकै थिएन त्यत्रो चाहिँ दलालको कुरो नगर न कृष्ण सिटौलाजी हो तपाईँ अब रोकिनुहोस् अब कृष्ण सिटो सिलौटो सिलौटोले के गर भने सुन्नुहोस् नामै लिनु छैन कि तपाईँलाई दिल्ली खनाल भन्दा दिल्ली राम खनाल चाहियो भन्नुहुन्छ उहाँलाई कृष्णप्रसाद सिटौला भन्न सक्नुहुन्न ए बाबा उसले आफ्नो नाम अनुसारको काम गर्नुपर्छ पर्दैन नाम भगवान् छ नि कृष्णको काम चाहिँ नि कंसको गर्ने ए तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस भनेर चाहिँ भन्ने प्रजातन्त्रको दुहाई दिने अनि दलाल झापाबाट हारेर आउने कुरा भन्नुभयो अनि यहाँ चाहिँ ऊ सदनको सदस्य थियो त्यो दलाल त्यही दलालले चाहिँ नि तपाईँको चाहिँ नि सदनमा प्रस्ताव लगे होइन संघीयता हारेको त माधव नेपाल प्रधानमन्त्री भएछ ए बाबा पछि त सुन्नु न ऊ त 26 माधव नेपाल पनि दलालै हो फेरि सिटौलो सिलौटोभन्दा अलिक ठुलो दलाल र तपाईँ ढुकाउनुहोस् अनि यो दलाललाई त 26 कोटामा ल्याइयो नि त त्यो थियो नि त प्रावधान प्रत्यक्ष समानुपातिक अनि कोटा 26 एकजनालाई राजीनामा जाने गर्न लाएर आऊ मागुने अनि जो सदनको चाहिँ सदस्य नै छैन अनि उसले चाहिँ प्रस्ताव कसरी लगाउँछ सदनमा किन लगाउँछ थाहा छ अरू थिएनन् स्वास्थ्य ठिक हुने मान्छे अरू थिएनन् त्यहाँ गृहमन्त्री उहाँ हुनुहुन्थ्यो नि त मन्त्री परिषदबाट निर्णय गराउनु नि त मुलुक चाहिँ आजदेखि संघीयता गणतन्त्र धर्मनिरपेक्षतामा संसदमा त पेस गर्नु पर्यो नि त अनि सदनको सदस्य नै होइन त दलाल सरकारको गृहमन्त्री हो नि त उहाँ त्यो मन्त्री परिषदबाट गरिदिनु नि त ऊ त मन्त्री त मैले होइन भनेको छैन नि त दलाललाई मन्त्री त हो नि त मन्त्री परिषदले निर्णय गराइदिए भए भइहाल्थ्यो अनि अर्को कुरो सदनमा छलफलै नभइकन किन चाहिँ पास भयो संविधान तपाईँलाई भनिदिउँ म किन भयो ल भन्नुहोस् मैले त तपाईँलाई प्रमाण त दिनु पऱ्यो नि त पऱ्यो नि भने पार्टीले हुई जारी गर्यो संविधान जस्तो कुरोमा चाहिँ नि आफ्ना संविधान सभाका सदस्यलाई पार्टीले हुई लाएर चाहिँ हुन्छ हुँदैन भन्दा हुन्छ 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 भन्न कहीँ यस्तो पनि हुन्छ दुनियाँमा त्यहाँ त बृहत् चाहिँ छलफल हुन्छ होइन फेरि सबै तपाईँको चाहिँ धर्मनिरपेक्षतामा चाहिँ सुन्नुभएको थियो तपाईँले 62-63 तथाकथित आन्दोलनमा ल मलाई भनिदिनुहोस् संसद पो पुनस्थापना भनेको थियो त संघीयतामा जान्छौँ हामी गणतन्त्रमा जान्छौँ धर्मनिरपेक्षता जान्छौँ भनेको थियो दलालले सिधै त्यो नेपाली जनतामाथिको धोका हो अग्रगामी छलाङ भन्छ क्या छलाङ त देखियो होला नि प्रचण्डका उहाँ लीला श्रेष्ठले चाहिँ तपाईँको चाहिँ सिरामा चुनाव हराइदिएको थाहा छैन अनि प्रमाणपत्र चाहिँ अब प्रचण्डले लिएर आए हजुर लीला कामरेडलाई अब चाहिँ हेर्नु त त्यस्तो गर्छ तपाईँ असम्मको कुरा गर्नुहुन्छ है सुभाष नेम्बाङजी त्यो बेला सभामुख हुनुहुन्थ्यो यतापट्टि चाहिँ बनाइएको थियो तपाईँ पुनर्स्थापित संसदको
सुनसै संसद पुनर्स्थापना भने हुन् उहाँ त त्यही पाला देखि भाको भाकै हुन्छ त्यसले भाका भाकै हुँदै हैन नि ए अनि अवैधानिकता त त्यही सुरु भइसक्यो जस्तो राजालाई नै त के भने भन्दाखेरि चाहिँ तपाईको चाहिँ नि संसद पुनर्स्थापना भने हो नि त 62 63 त्यो एउटा मात्र एजेन्डा थियो गिरिजा प्रसाद कोइरालाको माग थियो त्यो चाहिँ नि गिरिजा प्रसाद कोइरालाले त बोल्दै गरुले बोल्न लाग्यो यसो भने दलाल भनेर अनि तपाईको 12 बुते चाहिँ नि सम्झौता गर्दाखेरि एउटा प्रसंग म तपाईलाई नेताहरूलाई गाली गर्न चाहिँ भयंकर सोच्छ नेता हो नि दलालहरु कसरी नेता हुन्छ यदि यी हिजोको दिनमा तपाईले पनि मानेका मान्छेहरु हैन म 12 13 वर्षको फुच्चे थिए छरछिमेकी सबै कम्युनिस्ट आउमा गुद्दिए छ केटाकेटीको त काम गीतै त हो नि ठुला बाडाले जे गर्छन् केटाकेटी ए गर्नुपर्ने यही रहेछ भने हैन र अर्को कुरा तपाई प्रश्न हुनुस् है पुनर्स्थापित संसदको चाहिँ नि तपाईको चाहिँ सभामुख को हुनु पर्थ्यो भन्दाखेरि तारानाथ राणाबाट त्यहाँ 12 मुद्दामा जुन गरे नि इन्द्रले त्यहाँ राजतन्त्र हटाउने मुलुक संघीयतामा जाने धर्मनिरपेक्षतामा जाने थियो एग्रीमेन्ट के कुरा गर्नुभयो तपाईले त्यही त यो देश र चाहिँ जनता प्रति इन्द्रले घात गरेका हुन् कि यी विश्वासघाती हुन् इन्द्रहरु तारानाथ राणाबाटलाई त कारबाही भयो नि उहाँको अब कले गरेका भए तपाईको चाहिँ त्यो सिंहको चाहिँ प्रतिनिधि सभाको चाहिँ पुनर्स्थापित भएपछि देउवा प्रधानमन्त्री हुनुपर्ने हो नि त गिरिजा किन भयो किन बनाइयो अनि सदनमा तपाईको चाहिँ सदनमा शपथ खाएको गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री हो नारायण हिडी राजदरबारमा गएर राजा ज्ञानेन्द्रसँग शपथ खाएर आयो कि नि त लुरे बाबु किन शपथ खान मिल्दैन र मिलिहाल्यो त्यहाँ तपाईको राजा राज संस्था सुन्नु न त्यति बेलासम्म राज संस्था एक्टिभ थियो कहाँबाट चाहिँ तपाईको चाहिँ तपाईको यसरी चाहिँ कोमामा राख्ने काम भयो तल मलाई बताइदिनुहोस् त्यो पछाडि राजनीतिक दल हो नि त दुरुपयोग यिनीहरूलाई चाहिँ कसैले चाहिँ खेलायो तपाईँलाई प्रश्न फेरि म अर्को प्रमाणका साथ भन्छु म हजुर सुन्नुहोस् यी दलालहरू जो चाहिँ नि दिल्लीमा पुगेका थिए नि त यहाँ त तपाईँको चाहिँ 20-50 भन्दा त हुँदैन थियो आन्दोलन गर्ने आन्दोलनकारीहरू त देखिँदैन थियो नि त अनि दिल्लीमा चाहिँ एउटा घटना मैले भरत दाहालको अन्तर्वार्ता सुनेको थिएँ होइन हजुर उहाँले प्रश्न भन्नुभएको थियो त्यहाँ ईश्वरी भट्टराई भन्ने मसालको नेता ईश्वरी भट्टराई नाम नोट गर्नु अहिले नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ अरे हजुर अब यी गिरिजा होइन अनि यो सिलौटा लगायतका जो छन् नि माकुनेहरू होइन यी झल्लु झल्लु भने हाम्रो डोडे साहब झलनाथ खनाल अनि जो जो छन् चाहिँ बाबुरामहरू होइन गिरिजा लगायतका नेताहरू जो भनिएका तथाकथित चाहिँ यी दलालहरू त्यहाँ जाँदाखेरि त्यहाँको सामान्य चाहिँ कर्मचारी हुन्छन् नि त्यो इन्टेलिजेन्सका अनि ए तुई दारा ए तेरेको यो काम त दिया था क्या हुआ हाँ जल्दी बता यसरी चाहिँ बोलाउँथ्यो अरे कि मैले नामै भन्दा चाहिँ ईश्वरी भट्टराई नाम याद गर्नुहोस् त उहाँ चितवनको मान्छे चितवनवासी हो अनि अचम्म लागेको छ उहाँलाई त धेरै दिन बसेपछि त्यो हुँदाखेरि त असहज भएछ अनि भट्टराईजीलाई चाहिँ अह नेताजी कैसै अच्छा है भनेर एकदम सम्मान गरेर बोल्थ्यो अरे कि औडा भइसके पछाडि चाहिँ अनि सोधे अरे कि होइन तपाईँहरू चाहिँ नि हेर्नुहोस् त यति ठुल्ठुला दलका ठुला ठुला नेतालाई यस्तो अपमान गरेर चाहिँ व्यवहार गर्नुहुन्छ तपाईँहरू म त सानो दलको सानै नेता हुँ मलाई त पुरै सम्मान गर्नुहुन्छ कुरो के हो भनेर चाहिँ सोधेछन् कि भन्दाखेरि ए यी ठुला दलका ठुला नेता भने यी कुत्ता त हाम्रा कुत्ता हुन् नि त ए हाम्रै दाना पानी खाएर चाहिँ हुर्केका बढेका होइन अब उत्पाद गरेर जानु तपाईँले चाहिँ सुन्नुहोस् न को कसलाई भन्नुभएको त्यो चाहिँ अघि ज जसको मैले नाम लिएँ सबै शीर्ष भनिएका तथाकथित सबै नेताहरू र अनि त ईश्वरीलाई चाहिँ के भने तपाईँले त हाम्रो दाना पानी खाएको छैन त्यो भए हुनाले तपाईँ चाहिँ एउटा होइन तपाईँलाई अपमान कसरी गर्न केही खाएको भए पो अपमान अब एउटा कुरा भनिदिनु भनिसके भए सुन्नु न यी यस्ता चाहिँ दुई कौडीका औकात तपाईँका दलाललाई चाहिँ मुलुकमा चाहिँ तपाईँ हामी जस्तो सही मान्ने नेपाली जनताले चाहिँ प्रधानमन्त्री मानिदिनु पर्ने हाम्रा श्रीमानको चाहिँ हत्यामा चाहिँ चुसम्म बोल्न नसक्ने राष्ट्रपति मानिदिनु पर्ने यो व्यवस्था हामीले परिकल्पना गरेका थियौँ के भन्दै हुनुहुन्छ तपाईँ कसलाई मान्नुहुन्छ त प्रधानमन्त्री केपी शर्मा ओलीलाई नमानेर राष्ट्रपतिमा विधायक हत्यारा भनिरहेको छु मैले केपी शर्मा ओली प्रधानमन्त्री होइन नि यी हत्यारा हुन् कि बोल्नु हुँदैन थियो यिनले अहिले फेरि अरिङ्गालेहरू के भन्छन् थाहा छ हाम्रो चाहिँ नि ओली सरकारको पालामा जनकपुर जयनगर रेल चलाऊ भनेर अहिले यहाँ छाती यहाँ है चौडा पाल सुन्नु न अनि कतिवटा थिए रेल पहिले थिएँ त्यो आजदेखि चले आऊ त्यो रेल जनकपुर जयनगर नयाँ आयो नि त अहिले ए बाबा तपाईँको चाहिँ यी दाँत हुन्छ नि केटाकेटीमा हल्लिन थालेपछि बुढापाकाले के गर्छ अहिले पो डेन्टिस्ट कहाँ गएर खोल्ने बानी होइन ए यसरी चाहिँ हल्लाएर त गोबरमा चाहिँ ल फाल्दै धुरी केटा पुरानो दाँत लैजा मुसा नयाँ दाँतले भनेर चाहिँ धुरी कट्ने गरी हुत्या त भन्थ्यो नि बुढापाकाहरूले यो त अब आउँछ त नयाँका ठाउँमा होइन पुरानाका ठाउँमा नयाँ आयो त के हो ल्यायो नि त कहाँबाट ल्याउने यो त आफै आउने कुरा हो कि यो दाँत छ नि मैले भने नि तपाईँलाई त्यसो हो भनेदेखि तपाईँको चाहिँ नि धारण थाहा छ नि त मलाई सुनसरी थाहा छ त्यो ढुङ्गे रेलको चाहिँ मैले अलिक अगाडिसम्म हिँड्दाखेरि पनि त्यो बाटो छ नि त्यो बाटोदेखि उत्तरतर्फ मैले चाहिँ त्यो रेलका लिगहरू देख्थेँ कि
ढुङ्गे रहेछ त्यति बेला चाहिँ ढुङ्गा ल्याइन्थ्यो धरानबाट त्यो त कोसी बनाउनको लागि चलाएको मैले होइन भनेकै छैन त कोसी बाँधको लागि ढुङ्गे रेल भने त ढुङ्गा भोग्ने त्यो रेलको लिग हिजो अस्तिसम्म देख्थ्यो त्यो पनि यी दलालले नि कबाडमा बेचेर खाइदिएको पलक्कै यिनीहरू त जहाँ जहाँ त्यति छन् नि स्रोतहरू पूर्वाधारहरू पहिले त तयार भएका यी बेत्तै खाँदै गर्ने यिनीहरू चाहिँ भस्मासुर हुन् एउटा कुरा बताइदिनुहोस् यो हाम्रो संविधान जुन छ नेपालको संविधान नेपालको संविधान हुँदै होइन ढुक्क आउनुहोस् तपाईँ नेपालमा संविधान जुन जुन दिन जारी भयो नि थाहा तपाईँलाई कुन चाहिँ हो त नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2019 ढुक्क आउनुहोस् तपाईँ त साह्रै चाहिँ निरङ्कुशतावादी अनि यिनीहरू के वादी यी दलालहरू के वादी लोकतन्त्रवादी लोकतन्त्र लुटतन्त्रवादी भन्नुहोस् न ए यिनीहरू पो लोकतन्त्रवादी होइन अब सिद्धान्तमा त लोक भनेको के हो लोक भनेको त यो लोक हो नि लोक भनेको तपाईँको सम्पूर्ण चाहिँ जनता पनि पर्छन् होला नि त भोकै मर्नुपर्ने 21 शताब्दीमा नेपाली जनताले कति लामो समयसम्म जाला त यो संविधान यो त म चाहिँ अहिले राजेन्द्र छेत्रीका ठाउँमा थिएँ भने नि माफ गर्नु होला पूर्णचन्द्र थापाको ठाउँमा थिएँ भने नि यिनीहरूलाई नि म उतै टुडी खेलमा त नि सबैलाई करा झ्यापाएर ल्याउँथेँ खाडल खन्न लाउँथेँ र नि जिउँदै पुर्थेँ म भन्न सजिलो छ गर्न हेर्दै जानु न हेर्दै जानु समयले पुष्टि गर्छ तपाईँले हेर्दै जानुहोस् भनेको पनि मान्छेलाई 5-6 वर्ष धैर्य गर्नु मलाई पहिले हतार थियो अब त केही कदम चाल्नुपर्छ राजाले यो भएन यो अति भयो भन्ने हुन्थ्यो नि मलाई अब अहिले मलाई हतार छैन किनभने यिनै नेपाली जनता हुन् यी दलालका कुरा सुनेर 46 ब्रुक गरेर चाहिँ बहुदल ल्यायौँ भनेर म खपारेँ नि अनि यिनै जनता हुन् 62-63 यिनै दलाल विदेशीले चाहिँ तयार पारेको डिजाइनमा जुन जनता लागेर चाहिँ करा उफ्रे नि यी जनताले चेत्नै पर्छ तर यिनीहरूको कारणले हामीले पनि चेत्यौँ कि ल मलाई एउटा कुरा बताइदिनुहोस् न एकदमै स्पेसिफिक विशिष्ट हिसाबले भनिदिनुहोस् होइन नेपालमा सङ्घीय गणतन्त्र आयो नयाँ संविधान आयो यसरी जारी हुनमा मुख्य भूमिका कसले खेले त यिनीहरू त केही पनि खेलेनन् नि यिनीहरू त ठाउँमा राखिदिएको थियो को कसलाई कहाँ कहाँ राख्ने के राख्ने होइन ठाउँ ठाउँमा राखिदिएको थिएँ मैले भनिसकेँ त तपाईँको नर्वेजियन नागरिक होइन त्यो तपाईँले भन्नुभयो उहाँहरूको पृष्ठभूमि के हो त्यो पनि बताइदिनुहोस् भोलि छानबिन भयो भने तपाईँ छानबिनको दायर हुन्छ वेलकम स्यालुट छ मलाई चाहिँ नि यो विषयमा छ नि सरकारले मुद्दा हाल्थ्यो भनेदेखि त म त सरकारलाई त पहिलोपल्ट स्यालुट गर्छु अपराधी हो दलाल हो यतिसम्म चाहिँ धर्म रहेछ है तिमीहरूको आम नेपाली जनताले थाहा पाउँथ्यो यहाँ नि हो र होइन भन्ने कुरो त यिनीहरूलाई थाहा छ नि फलानाले लेखेको हुन् भन्ने त थाहा छ नि दलाललाई हामीले त बोल्दैन हो त्यहाँ भन्दै तपाईँले कहाँबाट थाहा पाउनुभयो कहाँबाट थाहा पाउनुभयो अध्ययन गरिन्छ नि हो अर्जुनजी श्रीलङ्कामा छ नि 3 दशक चाहिँ लामो त्यो चाहिँ जुन यिनीहरूले चाहिँ चलाए नि गृहयुद्ध लिटे तमिलको त्यो कसले गराएको थाहा छ त्यो त ब्यागमा नर्वे नै थियो त्यो सबै डिजाइन गरेर त्यही रिक सोल्यामे हो र चाहिँ अहिले नाइजेरियामा चाहिँ तपाईँको चाहिँ जुन दङ्गा छ नि त्यसको मास्टर प्लानर पनि त्यही रिक सोल्यामे हो र नेपालमा चाहिँ तपाईँको असोज 3 चाहिँ तपाईँको चाहिँ संविधान जारी हुँदा त्यही नर्वे फिनल्यान्ड र स्विडेनमा 3 दिन 3 रात चाहिँ खुसियाली मनाएको छ त्यो बेला ए अमेरिका राष्ट्रपतिको नाम भन्नुहोस् त किन छ तपाईँलाई भन्नुहोस् न डोनाल्ड ट्रम्प तपाईँ पुग्नु भएको छ अमेरिका हावादारी कुरा गरेर तपाईँले मसँग पुग्नुपर्छ जानैपर्छ भन्ने कुरो हुँदैन अध्ययन पनि हो कि अर्जुनजी खनालजी अब एउटा कुरो बताउनुहोस् तपाईँ अब चाहिँ अब यो संविधानको विरोधी नेताहरूको विरोधी व्यवस्थाको विरोधी तपाईँलाई चाहियो अर्थात् तपाईँ चाहिँ पूर्व राजा अर्थात् राजसंस्थाको विषयमा त्यो चाहिँ फर्किनुपर्छ पुनर्स्थापित हुनुपर्छ भनेर लागिराख्नु भएको छ एक्लो बृहस्पति पनि हुँ भन्नुहुन्छ यो मैले 62-63 चाहिँ एक्लो बृहस्पति टोलमा भनेको छ है फेरि त्यो होला होइन त्यो आफ्नो ठाउँमा छ के छ राजामाथि पनि त प्रश्नहरू त उठ्थे धेरै उठेका थिए पहिले अहिले त त्यस्तो छैन वास्तविकता त यो पनि हो नि त के उठेका थिएँ म कतिले चाहिँ उहाँलाई जस्तो दरबार हत्याकाण्ड काण्डको आरोप पनि चाहिँ अहिलेकै राजा पूर्व राजामाथि नै छ होइन अरूले भने होइन मैले सुनेको थिएँ कहीँ कहीँ तपाईँको जाने भाषण गर्दै हिँड्थेँ नि उहाँको विगत जति बेला अधिराज कुमार हुनुहुन्थ्यो नि सुन्नु सुन्नु त्यो बेला पनि त उहाँका जस्तो उहाँमाथि नि प्रश्न धेरै नै उठेका थिए नि त सुन्न त्यहाँ बानेश्वरमा यहाँ तपाईँको चाहिँ रत्न पार्कमा होइन लगायत ठाउँ ठाउँमा चावेलतिर कता कता चाहिँ हुन्थ्यो नि कोणसभाहरू आमसभाहरू गर्थ्यो नि दलालले यही गगन थापा होइन राजा ज्ञानेन्द्र भनेको चाहिँ नि तपाईँको चाहिँ नि उहाँ काँसी पोखरामा चाहिँ नमिता र सुनितालाई चाहिँ नि होइन तपाईँको चाहिँ नि बलात्कार गरेर चाहिँ नि मार्ने हत्यारो हो यही ज्ञानेन्द्र हो मैले त भने होइन नि त अनि यिनै दलालहरूले चाहिँ तपाईँको चाहिँ नि आवरणमा देखेका है काङ्ग्रेस र कम्युनिस्ट थिए ब्याकवर्डमा माओवादी भन्ने अर्को चाहिँ आतङ्ककारीहरू थिए होइन अनि तपाईँको चाहिँ के भन्थे यिनै दलालले राजा वीरेन्द्रको वंश नाश गर्ने काम भनेको यही ज्ञानेन्द्रले गरे हो सुन्नुहोस् है तपाईँलाई विश्वास लाग्छ राजा होइन यो यो व्यक्ति भनेको तपाईँको चाहिँ मूर्ति चोर हो भन्ने त यिनै दलाल हो नि त हो
भने पछाडि यिनै दलालहरू चाहिँ तपाईँको चाहिँ अहिले मुलुकमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री रक्षा मन्त्री गृहमन्त्री सिङ्गो तपाईँको चाहिँ अदालतमा चाहिँ यिनीहरूकै कार्यकर्ता भर्ती भएको छन् होइन भएको छ नि त कोटा सिस्टम भनेर चाहिँ अदालत यिनीहरूको छ अख्तियार यिनीहरूको छ गृह प्रशासन यिनीहरूको छ सेना यिनीहरूको छ होइन सारा छ नि त यदि राजा ज्ञानेन्द्रमाथि लगाइएका आरोप जे जे थिए पुष्टि गरेर जेल हालिदियो भनेर त मैले कतिपल्ट भन्नु कुन कुन मिडियामा मात्रै भनिनँ होला गर्नु पऱ्यो नि त भनेपछि पूर्व राजामाथि लागेका आरोपहरूको छानबिन हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ म त छु नि उहाँ दोषी देखिनु भयो भने कारवाही गर्नुपर्छ अनि कसको लागि फेरि लड्नुहुन्छ तपाईँहरू होइन तपाईँहरू अझै केटाकेटी हुनुहुन्छ कि अनि यिनीहरूले चाहिँ नि गर्दैनन् भन्ने त म ढुक्क छु नि त किन थाहा छ यतिकै वर्षसम्म आइसके यी दलाललाई त कसैले अरायो भने पो गर्ने त आफ्नो चाहिँ नि बलबुताले आफ्नो चाहिँ नि स्वविवेकले यिनीहरू चल्ने प्राणी नै होइन नि त दुई खुट्टे पशु त्यसै भन्छ खनालले हुन्छ अमूल्य समय दिनुभयो र तपाईँले अर्को कुरो भन्नु तपाईँले संविधानको दुवाई दिनुभयो नि संविधान असो आज सेरोफेरो त्यही परेको छ त्यही भएर मैले त्यो विषय उठाएको तपाईँको चाहिँ नि यो कोत पर्वको जुन घटना छ नि असोज दुई गते हुन्छ त्यो तानाबना कहिलेदेखि गरियो थाहा छ असोज तिन बाह्र बजेर एक मिनट गएपछि तपाईँको चाहिँ अर्को गते लाग्दैन तपाईँको चाहिँ नि भदौको अन्तिम अन्तिमतिर चाहिँ नि तानाबाना बनाएको थियो कि त्यति बेला त्यो गगन सिंहलाई हत्या गर्ने कुरोमा त्यो ब्रिटिस दूतावासबाट गरे भएको थियो अनि त्यस पछाडि चाहिँ त्यो कोतमा 26 काटियो होइन हजुर 29 चाहिँ लखेटियो नि त देश निकाला गऱ्यो भने 55 हो असोज तिनको घटनामा भन्ने अनि त्यहाँ चाहिँ सारा चाहिँ नि त्यही ब्रिटिसको चाहिँ वफादार चाहिँ नि दलाल चाहिँ जङ्गबहादुर राणालाई चाहिँ नि सत्ता त उसको हातमा गयो नि त असोज तिनमा हो राजा गएको हो नि अनि यो संविधान तपाईँको जारी हुँदाखेरि पनि यो त पश्चिमारको चाहिँ डिजाइनमा आयो अनि तपाईँको चाहिँ तराईमा आन्दोलन पनि 55 ठ्याक्क 26 र 29 जोड्नुहोस् ठ्याक्क 55 हुन्छ 55 चाहिँ नेपाली जनता मरेपछि आन्दोलन मत्थर भयो सुन्नुहोस् अब हजुर असोज तिनमै छान्नुको कारण त्यो हो कि त्यसरी चाहिँ यो संविधान असोज तिनमा ल्याइयो त्यसैले मैले चाहिँ आम नेपाली जनताको अगाडि मैले भन्नै पर्छ म यो संविधान मान्दिनँ असोज तिन त्यो बेलाको पनि चाहिँ कालो दिन थियो र 72 असोज तिन पनि कालो दिन मैले भन्नै पर्छ धन्यवाद हजुर धन्यवाद छ अर्जुनजी